गाय त्यो चाहिँ सेती नदी त्यो सेती नदी त सुनेको थियो नाम मात्र सेती भनेको पानी पनि सेतै हुँदो रहेछ तपाईँहरू देख्न पनि सक्नुहुन्छ है सेतै हुँदो रहेछ पानी पनि सेती नदी रहेछ यता यता चाहिँ फेरि अर्कै खोला रहेछ तर नाम चाहिँ थाहा छैन सेती खोला सँगसँगै तर्छु है सँगै लैजाऊ म पछि पर्छु है गए त्यो चाहिँ सेती खोला त यस्तो पो रहेछ त हामी त तल नआयौँ यहाँ माथि चाहिँ सानो कोप्चा जस्तो रहेछ ओडार जस्तो अब डर लाग्दो डेन्जर छ यहाँ त पुरै माटो पनि सेतै सेतो ए चप्पल नलाई जानुपर्ने रहेछ यार गाइस देख्न सक्नुहुन्छ तपाईँहरू ढुङ्गाहरू कस्तो दामी दामीको जस्तो बनेको रहेछ ए देख्नुहुन्छ आउ न हेर्नु सेती खोला त राम्रो रहेछ नि है यसो जानु आमा सेती खोलाको साइडमा यस्तो फोहोर रहेछ निकै हामी त नयाँ तल है म त पानी खाएको बिहान हेर के हुँदैन बगेको पानी आमा सेती खोला त यस्तो रहेछ यहाँ त भिर बाफ्रे यति अग्लो छ यहाँ हेर न भित्र त कहाँ खाएँ यहाँ त वरपर हामीले पढाउँदाखेरि सरहरूले भन्थ्यो क्या सेती खोला त सिर सिर किन सेती खोला नाक्नु पनि सकिन्छ अरे भनेको सुनेको मेरो ल तपाईँको किन त्यहाँ जाने पारि जाने हो यहाँ यस्तो पर छ यहाँ जानु खोज्यो भने चाहिँ तल नझर्नु फेरि बुढा तल गहिरो छ नि फेरि यहाँ त सेती खोला सँगसँगै तर्छु है सँगै लैजाऊ म पछि तर्छु है ओहो रहेछ यार आम्बो या त हेरेर पुरै काट्यो जस्तो नि मेलतेल काट्यो जस्तो छ ढुङ्गाहरू पनि यो पानी हेर्दा त सफै जस्तो देखिन्छ तर यो सेतै छ पानी सफै त सफै हो सेतै पानी रहेछ सेतै डुबिहाल्छ नि त गइरहेको छ बिचमा यस्तो दामीको रहेछ यो ऊ यहाँ त यो त हाम्रो गाईघाटको जस्तो रहेछ यहाँ त ओहो कति अग्लो छ यार आँखा टोपी नै झर्छ यस्तो ओडारबाट शिखर जस्तै यसको हाइट कति किलोमिटर होला किलोमिटर छैन मिटर छ धेरै कति मिटर होला होला 500-600 छ कि खोइ अनुमान बढी होला नि मरा हजारभन्दा माथि होला सेती खोलाको पुल